नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको भीषण पहिरोले थुनिएको सुनकोशी र बनेको विशाल जलाशय स्वाभाविक खुल्ने कुनै संकेत अझै मिलेको छैन। बरु हर समय लासको संख्या थपिएको मात्रै सूचना आइरहेको छ। घाइतेहरूको रोदन र आफन्त गुमाएकाको जलनको आँसुले भिजेको छ माटो पनि। र सरकार अझ पनि सक्रिय भएर त्यहाँको पीडामा साथ दिन उपस्थित भएको छैन। दायित्व र औपचारिकतामा सिन्धुपाल्चोकका सभासदहरूले मंगलबार संसदमा विषय उठान गरेका भए पनि त्यो सुन्नका लागि लायक पीडाको आवाज भन्दा बढी कुनै निर्णय गरेको छैन सरकारले। यस्तै छ नेपालमा। अनि पो मानिसहरू आजित भएर देशप्रति के गर्दा रहेछन् के आफूलाई विपत्ति परेकै बेलामा चिन्दछ मान्छेले अपनत्व। तर काठमाडौँसँगै जोडिएर पनि सिन्धुपाल्चोकले सरकारको न्यानो नपाएकामा त्यहाँको आँसुले काठमाडौँलाई धन्यवाद दिन सकेको छैन। सिन्धुपाल्चोकमा सुनकोशी माथि खसेको पहिरो। थुनिएको सुनकोशी पहिरो नाघेर बग्न त थालेको छ, तर खतरा अझै छ। सयौं परिवारको बिचल्ले, दर्जनौं बेपत्ता, 4 जलविद्युत आयोजना अवरुद्ध, करोडौंको क्षति। शोक र भयबीच सिन्धुपाल्चोकबाट निरन्तर अपडेट। थुनिएको सुनकोशी कति बेला फुट्ने हो भन्ने भय छ एकातिर, अर्कोतिर आफन्तको लास खोज्दै पहिरो उधिन्नु छ। न घर छ, न आफन्त, न थातथलो नै बाँकी छ। देला कि भन्नु त्यो सरकारले एउटा त्रिपाल पनि दिएन भन्छन् उनीहरू। यसबीच हामीलाई त्यो बस्तीको फाइल फुटेज प्राप्त भएको छ, जुन बस्ती बगेर सुनकोशीमा मिलेको छ। स्थानीय सञ्चारकर्मी नेत्र पौड्यालले खिचेका त्यो फाइल फुटेजमा उल्लेख भएको छ कि ती मानिसहरू आफ्नो गाउँमा आउने पहिरोबाट पहिल्यैदेखि त्रास व्यक्त गर्दै आएका थिए, जहाँका दर्जनौं मानिसहरू बेपत्ता छन् र उनीहरू जीवितै भेटिने कुनै आशा छैन। तर तिनले आफ्नो बस्तीमा यसअघि देखिकै पहिरो पीडा सुनाएका थिए र यो दर्दनाक थियो। पावर न्यूजको सुरुमा त्यही फाइल फुटेज प्रस्तुत छ। यो फाइल टेपको दृश्य हो, राम्चे 5 मा रहेको भालुखोप र इछनी गाउँको। तर अहिले यो बस्ती पुरै पहिरोमा बगेको छ र सुनकोशीमा थुप्रिएको छ। इछनी गाउँका यी घरमा बसोबास गर्दै आएका करिब 30 जना अहिले बेपत्ता छन्। यी हुन् भालुखोपका दोर्जे तामाङ, जसको श्रीमती सहित परिवारका केही बेपत्ता छन्। यो बस्ती पहिलेदेखि नै पहिरोका आतंकमा थियो। वर्षेनी खस्ने पहिरोका कारण अघिल्लो वर्षमा उनीहरूले बास सारेका थिए। यस वर्ष भने पहिरोको त्रास कम भएका कारण उनीहरू घरमै बसेका थिए। तर विडम्बना, शनिबार बिहान इतनी भिरमा आएको पहिरोले यो बस्तीमा रहेको दोर्जे परिवारलाई बगायो। दोर्जे परिवारले यसअघि पनि सुरक्षाको माग गर्दै जिल्ला प्रशासनमा निवेदन दिएका थिए, तर त्यसको कुनै सुनवाई भएन। अहिले बेपत्ता रहेका यी दोर्जेले 1 वर्ष यसरी गुनासो गरेका थिए। अनि कहीँ कतै केही अनुरोध गर्नु भएको छैन त यसो राहत क्षतिपूर्तिको लागि? अनि गर्नु पर्छ भन्ने लागेको छैन? चारैतिरबाट घेरेको छ है पहिरोले। अनि यो गाविस जीविसतिर कतै गर्नु भएको छैन, निवेदन हाल्नु भएको छैन? के भनेको छन् त? हामी हेर्छु, हामीले गर्ने त के पनि होइन, जिल्लाले गर्छ, हामी पुऱ्याइन्छ भन्थ्यो। म हिजो गएको झन्डा जहाँ राखेको त्यही छ निवेदन। र यी हुन् खड्कबहादुर तामाङ। भालुखोपकै यी खड्कबहादुर पनि अहिले इतनी भिरमा गएको पहिरोमा बेपत्ता छन्। उनले केही अघि हामीसँग यसरी गाउँको पहिरो पीडा सुनाएका थिए। कति गतिबाट हो यो पहिरो जानु सुरु भयो? यो 9 गतिबाट। अहिले अनि त्यहाँ घरमा केही पनि छैन, सबै घरै छोडेर हिँड्नु भयो? घरै छोडेर। कतिजना हुनुहुन्छ? 10 जना जानु हुनुहुन्छ। अहिले कहाँ बस्नु भएको छ? अब
गाई घरमा अन्न पानी केही निकाल्न पाइयो कि पाइएन? मेरो त आत्तिसरे पाएन आलिसरे त्यो अन्न पानी सबै पुर्यो? गाई बस्तु हिरोबाट कल्लो कल्लो कति कति थिए गाई बस्तु? 3 एउटा भैँसी एउटा गोरु एउटा ब्याउने गाई त्यो सबै निकाल्नु भयो? कहीँ निवेदन दिएर कसरी केही गर्छु भनेको छैन? र यो हो राम्चे 5 स्थित जुरे बजारमा रहेको निर्माण व्यवसायी अर्जुन थापाको घरमा केही समय अघि स्टोर गरेर राखिएको निर्माण सामग्री। तर अहिले यो घरको नामो निशान छैन र यो हो माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको ट्रान्समिसन टावर जुन अहिले पूर्ण रूपमा डुबेको छ। यी त पहिरो जानु पूर्वका केही प्रतिनिधि दृश्य मात्र हुन्। यो पहिरोका कारण अहिले सिन्धुपाल्चोक माङ्खा गाउँ विकास समितिका 110 जना बेपत्ता भएका छन्, जहाँका 191 जना विस्थापित भएका छन्। त्यस्तै राम्चेका 9 जना बेपत्ता छन् भने टेकानपुरका 16, पिस्करबाट टेकानपुर पाउन आएका 2, तौथलीका 9 जना बेपत्ता छन्। बेपत्ताको संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। माङ्खा र राम्चेमा गएको पहिरो र यसअघिको यहाँको संरचना बारे स्थानीय एवं नेकपा एमालेका नेता अरुण नेपाल यसरी वर्णन गर्छन्। पहिला गाउँ थियो, त्यहाँ घरहरू अहिले पनि देखिएको छ। त्यो गाउँ सब बगेको छ। यहाँ पारिपट्टि अरनीको राजमार्ग थियो, राजमार्ग अब समाप्तै भएको छ। यहाँ बस्ती देखिनु भएको घरहरू भत्केको छ। यहाँ राम्रै बस्ती थियो, त्यो समाप्त। त्यहाँ एउटा झोलुङ्गी पुल थियो, नेपालको मध्ये पुल थियो, जस्तो भएको छ। पारिपट्टि घरहरू थिए, एउटा राम्रो चाहिँ सानो बजार थियो, बजार भएको छ। बी खोला भन्छन्, यो खोला परसम्म जान्थ्यो। अहिले यो खोला पानीले यहाँसम्म आएको छ र यो यसपट्टि देख्नुहुन्छ, यो पहिला पनि ढुङ्गा खस्थ्यो र अहिले चाहिँ यति ठुलो पहिरो नै परिवर्तनमा। पहिरोका कारण अरनीको राजमार्ग बन्द छ, जसका कारण नेपाल चीनबीच हुने व्यापार मात्रै होइन, उल्लो गाउँ र पल्लो गाउँको सम्पर्क पुरै टुटेको छ। टेलिफोन सेवासँगै विद्युत आपूर्ति बन्द छ। पहिरोकै कारण सिन्धुपाल्चोकमा रहेका 5 वटा जलविद्युत आयोजनाको उत्पादन पनि बन्द छ। 12 विषयमा रहेको 2.5 मेगावाट क्षमताको सानीमा जलविद्युत आयोजना पुरै डुबानमा परेको छ। अहिले दर्शकवृन्द, राम्चे थुनिएको सुनकोशी नदी यताको तर्फको भागमा तपाईले दृश्यमा देखिरहनु भएको छ, जुन चाहिँ 2.5 मेगावाटको सानी आयोजना थियो र जुन अहिले डुबानमा परेको छ। पहिरोका कारण जलविद्युत आयोजनालाई परेको असरबारे सानीमा जलविद्युत आयोजनाका जनसम्पर्क अधिकृत कमल खकुरेल यसो भन्छन्। इलेक्ट्रोनिक्स मालसामान छन्, पानी परेपछि कति चल्न सक्छन्, यी चिज भोलि नै हेर्नु पर्छ। 3 मिटर हाइटमा छ। पछिको पावर हाउस डुबायो भनेपछि त्यहाँको बेसबाट खोलासम्म 5 मिटर जति गहिरो छ। 10 मिटर भयो। हाम्रो 13 मिटर हाइट भयो। त्यो र माथि 3 मिटर, अराउन्ड 30 मिटर जति पानी अहिले तालिएको छ। आवास गृह पनि डुब्नु भएको छ। अब कति क्षति भन्ने कुरो चाहिँ यहाँबाट गएपछि मात्रै हामीले अलि आउन सक्छौँ कति। पहिरो खसेर सुनकोशी नदी बन्द भएपछि नदीको उत्तर र दक्षिण तर्फका नागरिकमा अझै पनि त्रास घटेको छैन। दक्षिण तर्फका नागरिकमा सुनकोशी फुटेर बिल्ली बाट बनाउने हो कि भन्ने चिन्ता छ भने उत्तर तर्फका लागि डुबानको र साथै प्रशासनले उद्धार र राहतका लागि खास चासो नदिएको भन्दै उनीहरू प्रभावितहरू यसरी गुनासो गरिरहेका छन्। गाई, भैँसी, बाख्रा, धन, माल, सारा सुनहरू सबै मैले केही झिक्न पाइनँ। म नाङ्गो आएको, मेरो बालबच्चा जोगाउनुपट्टि बैलाइ अनि बालबच्चा जोगाउनुपट्टि लागि मसँग केही छैन। राज्यले अहिलेसम्म केही हेरेको छैन। कुनै मान्छे सरकारी तर्फबाट कुनै मान्छे आएर अहिलेसम्म कुनै हामीलाई तपाईँलाई के हो भनेर सोध्न कुनै आएको छैन हामीसँग होइन। कसैले केही भनेको पनि छैन, तपाईँलाई के भयो कसो भयो भनेर कुनै सरकारी मान्छे राज्यको तर्फबाट अहिलेसम्म सोध्न कुनै आएको छैन, सोधेको पनि छैन हामीलाई। मेरो जम्मा लगभग 2.5 करोडको सम्पत्ति नाश भएको छ। 22-23 मिनट जग्गा गयो, मेरो घर गयो, 2-3टा घर गयो, गाई भैँसी सारा सम्पत्ति टोकै भयो। म नाङ्गै निक्लेर बाहिर विषय गएर मलाई एकजना भाइले यो टी सर्ट किनेर चाहिँ मलाई दियो उसले।
मनाङ थिएँ मैले सबै अब खोलो थुनिसेर आइसकेपछि मैले केही झिक्न पाइनँ कहीँ केही झिक्ने कुरा पनि मेरो भएन मैले मान्छे बचाउनपट्टि लागेँ मान्छेहरू सबै क्रमैसँग चाहिँ अब खोलो थुन्यो पहिरो आएर थुनेपछि बिस्तारै बिस्तारै सबै मान्छेहरूलाई हामीले हटाउनपट्टि हतार गऱ्यौँ कोहीलाई बोकेर होइन कोहीलाई लगेर पेटीकोटको भरमा लुगा नलाइकन त्यस्तो अवस्था पनि हामीले झिकेर माथि लगायौँ र अहिलेसम्म कुनै त्यस्तो अवस्था छ अब अहिलेसम्म कसैले हाम्रो हाम्रो मान्छे परेको छैन हाम्रो तर्फमा मान्छेको डुबानमा सम्पत्ति डुबाउन पर्यो सारा सम्पत्ति सिद्धो मान्छे कोही डुबाउन परेको छैन सत्य कुरो बोल्न पर्छ यो रातको चाहिँ खुस्रो आश्वासन मात्र आइरहेको छ अहिलेसम्म रातको नाममा एउटा केही पनि पाएको छैन हिजो रात बाँड्ने भनेर एउटा चाउचा बिस्कुट मात्रै आइरहेको थियो त्यसमा हाम्रो यो विरोध आइरहेको छ होइन मेरो राज्यले राहत दिनु छ भने एउटा आर्थिक राहत दियोस् र ठोस मान्छेलाई अब हामी जेन्दा छौँ अब हामीमा त केही खाना नपाएका बिचरा एक छाक खान नपाउने मान्छेहरू हुन्छ तिनलाई पाल्छ दिएर केही बस्ने व्यवस्था टेन्ट हालेर केही बस्ने व्यवस्था गरिदियोस् त्यही तर पहिरो पीडितका लागि प्रशासनले भने आफूले सक्दो पहल गरिरहेको बताइरहेको छ अहिले हामी आएका छौँ अब 12 बजेसम्म पुग्छौँ अब भरेसम्म हामी सम्भवतः यतै बसेर रात र उसको काम गर्छौँ त्यहाँ सहायक प्रमुख जिल्ला अधिकारीको कमान्डमा उद्धार अथवा यो लिफ्टिङ गर्नुपर्ने यहाँ चाहिँ डोजरको एउटा लिफ्टिङको पनि कुरा भइरहेको छ यो कामको लागि चाहिँ त्यहाँ उद्धार रातको कुरा भइरहेछ उद्धारको कुरा अब हामीले यो क्षेत्रका 18 घर विस्थापित भनेको छ त्यहाँ 30वटा पाल हामीले हिजो पठायौँ त्यहाँ 11वटा कम्बल सेट पठाएको छ अरू पनि आउँदैछ केही चाउचा केही पाउरोटीहरू हामीले पठायौँ अब प्रति मृतक 40,000 घर भत्केकोलाई 5,000 राहत मात्रै हो तत्कालीन राहत अब दीर्घकालीन कुरा त आफ्नो ठाउँमा छ र पुनर्स्थापन गर्नुपर्ने मान्छेलाई हाम्रो आश्रयस्थलमा राखेका छौँ अब यहाँ आश्रयस्थल कहाँ खडा गर्ने भन्ने त्यो पनि हेरेर टुङ्गो लाउने सुनकोसीमा पहिरो गएर बनेको बाँध नागेर नदी बग्न थालेपछि स्थानीयमा त्रास केही हद कम भएको छ तर उनीहरू त्रास मुक्त हुन सकेका छैनन् प्रशासन नेपाली सेनाले भने बम विस्फोट गरेर क्रमशः पानीको मात्रा बढाउँदै बगाउने प्रयास गरिरहेको छ पहिरो पीडामा छटपटाइरहेका सिन्धुवासीलाई राहत र उद्धारका लागि स्थानीय राजनैतिक दलले पनि पहल गरिरहेका छन् सिन्धुपाल्चोकमा आएको पहिरोका कारण अहिले सिङ्गो देश नै स्तब्ध बनेको छ उनीहरूको पीडा कम गर्न राहत उद्धार र नष्ट भएका भौतिक संरचना पुनर्निर्माण गर्न राज्यले प्राथमिकता दिन जरुरी छ र यति बेला आफन्तहरू तिनैको लास खोज्दैछन् अनि घाइते भएर बाँचेकाहरू यसो भन्छन् सिन्धुपाल्चोकको माङ्खा र रामचे गाविस सीमामा गएको पहिरोमा परि घाइते भएकी उनी हुन् 34 वर्षीय ऋतु श्रेष्ठ अहिले राजधानीको सिभिल अस्पतालमा उपचार गराइरहेकी ऋतुको कम्मर र ढाडमा चोट लागेको छ राति 1 बजे पहिरो जाँदा उनी घाइते भएकी छिन् र त्यही घटनाले बेला बेलामा उनलाई झस्काइरहेको छ र हामीले घटनाबारे सोध्दा उनले भनिन् उठेर बस्न मात्रै पाएको थियो हैन उठ्न बित्तिकै त्यो बेडैसँग त्यो झ्याला जस्तो लाग्यो क्यार लाग्यो उसमा चाहिँ थाहा छैन अनि बेडैसँग घचाडेर चाहिँ वालतिर पुऱ्याइदियो कि वालतिर पुऱ्याइदियो अनि त्यस पछाडि अब त्यहाँबाट उठ्न सक्ने अवस्था खिचिरहेको थियो उठ्न सक्ने अवस्था छैन अनि बल्ल बल्ल उठी त्यो यहाँ लागेर दुखेको चाहिँ थाहा छ मलाई त्यो यत्रो घाउ भयो होला त्यति पाल पर्यो होला भन्ने चाहिँ मलाई थाहा छैन अनि त्यस पछाडि त्यो मेरो छोरो मेरो छोरी भन्ने मलाई सम्झना आइरहेको छ दिमागमा भगवान्को नाम पुकारिरहेको छु अब यतिखेर अब म मरिहाल्छु भन्ने चाहिँ भयो मलाई अब म बाँच्दिनँ तर भगवान्को नाम जपेरै मर्छु भन्ने सोचेँ कि उनले पटक पटक त्यो घटना भुल्न खोजिरहेकी छिन् तर सकेकी छैनन् र गहभरि आँसु पारेर आफ्ना जेठाजुको 6 जनाको परिवारलाई सम्झिरहेकी छिन् काका काकी पनि त्यस पछाडि हामी सँगसँगै लाग्नुभयो अनि यता माथि ठुलबा हुनुहुन्थ्यो अनि ठुलबाहरू चाहिँ त्यहाँ अब केही पनि भार रहन्छ भन्ने सोचमा बस्नु भएछ माहल प्राइडमा सोध्नु भएको रहेछ त्यो घर तपाईँको फ्यामिलीमा केही हाताहाती भएको छ
मेरो फ्यामिलीमा मेरो जेठाजु छैन। अब मेरो 5 जना परिवार चाहिँ सेफ छ हैन। मेरो 2टा छोरी, एउटा छोरा, श्रीमान, हामी 5 जना सेफ छौँ। अरू त मेरो अब जस्ट मेरो मात्रै सेफ भएको। मेरो जेठाजु, मेरो जेठानी, जेठाजुको छोरी थियो एउटा, त्यस्तै 15 वर्षको थियो क्या, त्यो 15 वर्ष लागेको थियो, त्यो पनि छैन। मेरो देवरको छोरा थियो 3 महिनाको, त्यो पनि छैन। देउरानी छैन। मेरो नन्दकान्छी नन्द थियो 22 वर्षको, त्यो पनि छैन। सबै त्यही घटनामा पुरियो सबै। अस्ति हिजो लास निकालेर लिएर आयो, दाह संस्कार गरिसक्यो। त्यति हामी बचेको भनेको, मेरो आउट भएको फ्यामिली बचेको भनेको मेरो जेठी छोरी यहाँ काठमाडौँ बसेको थियो। त्यो अब भगवान्ले त्यसलाई यहीँ राखेको होला सायद। अनि मेरो फ्यामिलीमा 5 जना सेफ छौँ। अरू त्यति गुमाएँ मैले। मेरो ससुरा हुनुहुन्छ, ससुरा सेफ भयो। त्यस पछाडि सासू उता 3 पिपले बस्नुभएको थियो। अनि देवरको छोरीलाई पनि मैले त्यहीँ बस छोरी भनेर भने। देवरको छोरी पनि अहिले बिहान मलाई भेट्न आएको थियो। सिभिल अस्पतालमै उपचाररत अर्का घाइते हुन् अमर श्रेष्ठ। उनले यो घटनामा श्रीमती र एक छोरा गुमाएका छन्। पहिरोको कारण उनको खुट्टा आँखामा चोट लागेको छ। देखिने भन्दा नदेखिने चोट गहिरो छ उनलाई। आफ्नै आँखा अगाडि उनले श्रीमती र छोरालाई बचाउन नसकेको त्यो हृदय विदारक अवस्था सम्झँदै भन्छन्, अहिले अमर र उनका अर्का छोरा दुवै सिभिल अस्पतालमा उपचार गराइरहेका छन्। प्राकृतिक त्रासदीको त्यो घटनाले उनीहरूलाई बारम्बार झस्काइरहेको छ। तर सरकारले पर्याप्त ध्यान दिन नसकेको र घाइतेहरूको उपचार राम्रो नभएको भन्दै उनीहरूले भने, टिचिङमा लगेर चाहिँ बेबारिसी बनायो हामीलाई चाहिँ। जति पनि नेताले खोक्यो, अब उनीहरूले खोक्ने मात्रै काम गर्यो होइन। र टिचिङमा लगेर चाहिँ व्यवस्था गरियो। अब म मात्रै होइन, मेरो लागि मात्रै म भनिरहेको छैन कि 10औं जना त्यहाँ थियो, 12-13 जना त्यहाँ थियो कि उनीहरूलाई चाहिँ रातारात डिस्चार्ज गरेर पठायो। अब मान्छेको घरै छैन, परिवारै छैन, जान्छ कहाँ डिस्चार्ज गर्नु। अनि मलाई रातको 12 बजे डिस्चार्ज गर्ने कुरो गर्यो त्यहाँनिर एउटा टिचिङ लगाएपछि। अनि मेरो घर परिवार छैन, म चाहिँ जान्छु कहाँ, मलाई कसले कहाँ लगेर राख्छ, म टुटेला गएर बस्ने भनेर भन्दाखेरि चाहिँ तपाईँलाई लगेर सिंहदरबारमा लगेर राख्छ होला भन्ने कुरो गर्नुभयो। उनीहरूको आवाजमा जीवनको पीडा र सरकारको व्यवस्था एकसाथ छ। यसपछि हामी मंगलबार संसदमा उठेको यसै विषयबारे सामग्री सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा तपाईं पावर न्यूज हेर्दै हुनुहुन्छ। सिन्धुपाल्चोकमा सुनकोशी नदीमा खसेको पहिरोमा आफन्तको लास खोजिरहेका नागरिकहरूको पीडामा केन्द्रित छौं हामी, र तिनले खोजेको सरकारको न्याय बारे पनि बोलिरहेका छौं। जुन विषयमा मंगलबार अरु त कसले बोल्थ्यो र सिन्धुपाल्चोकका त्यसै क्षेत्रका सभासदहरूले विषय उठाएका छन् र यो शून्य काम भएको छ। सिन्धुपाल्चोकमा सुनकोशी माथि खसेको पहिरो, थुनिएको सुनकोशी पहिरो नाघेर बग्न त थालेको छ, तर खतरा अझै छ। सयौं परिवारको विचलले दर्जनौं सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरोप्रति सरकार गम्भीर हुन सकेको छैन। गृहमन्त्री वामदेव गौतमले स्थलगत निरीक्षण गरे पनि त्यसयता उच्च स्तरीय सरकारी टोली त्यहाँ पुगेको छैन। सरकारको उपस्थिति निकै कमजोर भएकोमा स्थानीयवासीले आक्रोश पोखेका छन्। बेपत्ताहरूको खोजी, घाइतेहरूको उपचार, विस्थापितहरूको पुनर्स्थापना गर्न सरकारले तदारुकता देखाएको छैन भने पानी जमेर कृत्रिम तालको निकासी नखोजेको भन्दै व्यवस्थापिका संसदमा समेत सभासदहरूले चर्को आलोचना गरेका छन्। नेकपा एमालेका सभासद अमृत कुमार बोहराले जुरेको पहिरोले पुर्याएको मानवीय क्षतिपछि तत्काल राहतको व्यवस्था गर्न, संकटग्रस्त क्षेत्र घोषणा अनुरूप राहत बाँड्न, स्वास्थ्य शिविर सञ्चालन गर्न र वैकल्पिक राजमार्ग बनाउन माग गर्दै भने, त्यसै गरिकन रामचेको इट्ने, आरु बोटे, भालु खर्क, जुरे समेत गरिकन 43 वटा घरहरू नष्ट भएको छ। त्यहाँ 9 जनाको
निधन भएको खबर आएको छ। टेकानपुरको दाबी बस्तीमा 16 जनाको निधन भएको छ। त्यही बसेका तौथलीका 8 जना, पिस्करका 2 जना गरी जम्मा 26 जनाको निधन भएको छ। त्यसमा 9 घर नष्ट भएको छ। धुस्कुनको दाबीमा तलाउ जम्दा एउटा झोलुङ्गे पुल नष्ट भएको छ। तलाउ फुटेर बगाउने डरले अहिले 55 घरका मानिसहरू विस्थापित भएका छन्। सरकारले त्यो क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र त घोषित गरेको छ, तर सङ्कटग्रस्त क्षेत्र घोषित गरे अनुरूपको चाहिँ राहत र उद्धारको कार्य युद्ध स्तरमा हुन सकेको छैन। यो अकल्पनीय पहिरोले सभामुख महोदय सानीमा विद्युत गृह डुबाएको छ। सुनकोशी विद्युत गृहको ड्याम साइडको ढोकाहरू बगाएको छ र अनेकन विद्युत प्रसारण लाइनहरूप्रति नै त्यति क्षतिग्रस्त भएको छ र जिल्लाबाट निस्कने झन्नै 67 मेगावाट बिजुली अहिले बन्द अवस्थामा रहेको छ। पहिरोले पीडित क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभासद मोहन बहादुर बस्नेतले सुनकोशी नदी थुनिएकोले तल्लो तटीय क्षेत्र र माथिल्लो क्षेत्र खतरा तथा उच्च जोखिममा रहेको चर्चा गर्दै ताल फुटेमा सोचेभन्दा बढी मानवीय क्षति हुन सक्नेतर्फ सरकारलाई सचेत गराउँदै भने र त्यो पोखरी भोलि जसरी पहाड एउटा चाहिँ अकल्पनीय ढङ्गले खस्यो त्यसै गरी त्यो पोखरी फुटेको अवस्थामा हामीले सोचे भन्दा धेरै ठुलो र खरब रुपियाँले त्यो भौतिक पूर्वाधार तयार गर्न नसक्ने, मानवीय क्षति बेहोर्न नसक्ने खालको परिणाम निस्कन सक्ने अवस्था छ। यहाँ कुरा उठि पनि सक्यो कि 29 वटा लास पूर्ण रूप यो डेड बडी फेला परेको छ। 2टा लासको हात मात्रै फेला परेको छ, एउटा टाउको नभएको लास फेला परेको छ। र यहाँ एउटा अचम्मको कुरा सम्माननीय सभामुख महोदय मार्फत म यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु र सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सबभन्दा पहिला विपत्ति परेपछि मरेर गए र भोलि अब राहत कसरी दिने हो आफ्नो पक्षमा कुरा छँदैछ, तर बिरामी भएर बसेका मान्छेहरूलाई सरकारले ओसार्ने काम गरेन। स्थानीय समाजसेवी दिनेश श्रेष्ठको सहयोगमा मैले यहाँ एउटा हेलिकप्टर लिएर गएर बिरामीहरूलाई हेलिकप्टरमा लिएर आएर उपचार गर्ने काम गऱ्यौँ, तर दिउँसोसम्म पनि बिरामी उसार्ने काम भएको थिएन। एम्बुलेन्सहरू मान्ने स्थितिमा थिएनन्, ड्राइभरहरू भागाभागको अवस्थामा थियो, सडकका पुरा चाहिँ त्यो आवाज जावत बन्द गरेको अवस्था थियो। त्यो अवस्थामा गुर्जिरहेको छ र अहिले क्षतिको कुरा गर्नुपर्दा कुरा उठेको पनि छ। 57 धुरी जो कुरा आएको छ त्योभन्दा बढी क्षति भएको छ। पहिरोका कारण भएको घटनाबारे सदनलाई जानकारी गराउँदै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सभासद अग्नि सापकोटाले भने 17 जना अझै बेपत्ता छन्। अहिलेसम्म 33 जनाको शव निकालिएको छ। विस्थापित भएको संख्या 436 जनाको छ। बजारबाट अन्यत्र जाने क्रम अझै रोकिएको छैन। सरकारले सङ्कटग्रस्त क्षेत्र त घोषणा गरिदियो, तर त्यसअनुसारको व्यवस्थापन नहुँदाखेरि अहिले पनि दौडको स्थिति भइरहेको छ। सिन्धुपाल्चोक जिल्ला मात्रै नभइकन काभ्रे, सिन्धुली, खोटाङ, ओखलढुङ्गा लगायतका बस्तीहरूमा अहिले पनि यो कुनै माग गर्ने विषय थिएन। हाम्रो अधिकार हो चाहियो भनेर रोई कराई गर्ने विषय पनि थिएन। समवेदना त हुनु पर्थ्यो नि कतै, खोइ सद्भाव। दुःख परेका बेला साथ दिने मन त हुनु पर्थ्यो नि कतै। के यो देशमा राष्ट्रपति प्रधानमन्त्रीकै घरमा पहिरो गयो भने मात्रै सम्बोधन हुने हो? जनताको ज्यानै होइन जसरी के तमासा हेरिरहेको छ सरकार। कुनै पनि बेला जस्तो सुकै खतराको संकेत छ भन्ने थाहा पाई पनि त्यो सुनकोशीमा बनेको विशाल जलाशयबाट स्वाभाविक निकासका लागि विशेषज्ञ सहितको खास सक्रियता किन भइरहेको छैन? सुनकोशी पहिरो पीडितका लागि आपतकालीन गाँस बासको व्यवस्था किन गरेको छैन सरकारले? छिटो गर्नु पर्यो भनेर उनीहरू रोई कराई गरिरहेका छन् र हामीले तिनको आवाज टिपेर बोलेका हौं। यो यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।